आदरणीय दर्शकवृन्द नमस्कार समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ कुराकानी गर्ने गर्दछौँ सँगसँगै हामी कार्यक्रममा राजनीतिक आर्थिक सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ आज पनि हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरूमा बहस गर्ने सम्पर्क गरेका छौँ यसको लागि स्टुडियोमा आज हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की स्टुडियोमा हुनुहुन्छ खास गरी नेपालमा पछिल्लो समयमा नेपालको स्वास्थ्य स्थिति के छ कोभिड नाइन्टिनको अवस्था कस्तो छ समग्रमा स्वास्थ्य क्षेत्रको सुधारको लागि चिकित्सक सङ्घ र स्वास्थ्य मन्त्रालय बिचको तालमेल कस्तो छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब वेलकम छ हाम्रो कार्यक्रममा धन्यवाद अब, अब सुरुमा हामीले कुराकानी गर्दाखेरि कोभिडकै प्रसङ्गमा जाउँ कि कोभिडले हामीलाई थाहा छँदैछ संसारलाई नै आक्रान्त बनाएर हामी पनि त्यसबाट निकै पीडित छौँ र समग्र रूपमा भन्नुपर्दा अहिले भ्याक्सिन पनि यो सरकारले भ्याक्सिनको प्रायोटीको कुरा गरिएको थियो भ्याक्सिन पनि आएको छ र सँगसँगै बच्चाहरूको लागि एउटा चिन्ताको विषय छ अहिले पनि बच्चाहरूले भ्याक्सिन लाउन पाएका छैनन् अब यो भ्याक्सिनको विषयमा कुराकानी गर्ने हो भने अलिकति क्लियर गरिदिनु न डाक्टर साहब भ्याक्सिन पर्याप्त आइसकेको छ अब सबैले कहिलेसम्म लाउँछन् भन्ने विषयमा हामीले कुराकानी गर्दाखेरि यसलाई अलिकति क्लियर गरिदिनु न सबैभन्दा पहिले त अब यो अब कोभिडले अब थुप्रै हामीलाई अब संसारभरिलाई नै आक्रान्त पार्यो नेपाल पनि ना। सके पुछी, पुछी समय को रूल आ, ना अब त्यसमा अछुतो रहेन र जब भ्याक्सिन आइसकेपछि र पछिल्लो समयमा भ्याक्सिनको ठुलो एउटा रोल देखियो भनौँ न अब एउटा त इतिहासमै यति सर्ट पिरियड अफ टाइममा भ्याक्सिन बनेको भनेको इतिहासको एउटा यो त एकदमै फास्ट ट्र्याक एकदमै फास्ट ट्र्याकमा भएको छ तर पनि अहिले थर्ड फेज ट्रायल हो थर्ड फेज ट्रायलकै रूपमा पनि भ्याक्सिन भइरहँदाखेरि पनि यसको राम्रै रिजल्टहरू देखिएको छ त्यो हिसाबले अहिले हामीले केही प्रोटेक्टिभ हामीले फिल गरेका छौँ र अहिले भ्याक्सिन जुन तरिकाले सरकारले खोप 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 अनुसारले अहिले भ्याक्सिन पनि प्रशस्त मात्रामै आएको र बाँडिएको र सबै सबैजसोले अब फर्स्ट डोजमा त को कुरा गर्ने हो भनेदेखि त लगभग सिक्सटी सेभेन्टी सेभेन्टी से से पर्सेन्ट वर्बले फर्स्ट डोज त सबैले पाइसकेका छन् इभन सेकेन्ड डोजसम्म पाउनेहरू पनि फिफ्टी पर्सेन्टभन्दा माथि नै पुगिसकेको अवस्था छ काठमाडौँ लगायत यस्ता खालका अलिक घनत्व भएका धेरै भएका सिटिजहरूमा हेर्ने हो भने त्यहाँ पनि भ्याक्सिन्सहरू पर्याप्त मात्रामाहरू गएको छ र पछिल्लो समय इन्डस्ट्रिजहरू खोल्नुपर्छ भन्ने हिसाबले अब विभिन्न कारोबार गर्ने ठाउँहरूलाई पनि टार्गेट गरेर भ्याक्सिन्सहरू दिएको छ यो इभन यो दसैँको बेलामा आवत जावत गर्ने ठाउँहरूमा पनि राखेर भ्याक्सिन्सहरू दिने बस स्ट्यान्डदेखि लिएर विभिन्न ठाउँहरूमा गरेर जुन तरिकाले भ्याक्सिन अलि बाँडेको छ त्यो एउटा सन्तोषजनक छ इभन डब्लुएचओले पनि यसको प्रशंसा गरेको छ र हामी साउथ इस्ट एसियामा हेर्ने हो भनेदेखि एकदमै माथि यो पर्सेन्टेजको हिसाबले जनसङ्ख्याको आधारमा हेर्ने हो भनेदेखि भ्याक्सिन बाँड्नेहरूमा हामी माथि नै पर्छौँ र ओभरअल वर्ल्डमै हेर्ने हो भने पनि हाम्रो राम्रै देखिन्छ र आउने दिनहरूमा पनि अब यो भ्याक्सिनहरू जुन तरिकाले राज्यले अरू मुलुकहरूसँग कुरा गरेर भ्याक्सिन आउने क्रम भइरहेको छ त्यो हिसाबले आउने दिनहरूमा अब भनौँ न प्रधानमन्त्रीज्यूले भनेअनुसारले नै छोटो समयमा थुप्रै भ्याक्सिनहरू यसपालि एकदमै सर्ट पिरियड अफ टाइममा भनौँ न पहिले लगभग पचास लाखभन्दा कम भएको भ्याक्सिन चाहिँ मतलब वितरण भएको भ्याक्सिन चाहिँ यो पछिल्लो दुई तिन महिनामा हेर्ने हो भनेदेखि तपाईँको डेढ करोडभन्दा बेसी भ्याक्सिनहरूको डिस्ट्रिब्युसन्सहरू भएको छ त्यो हिसाबले यो सन्तोषजनक छ र यो सबैभन्दा अहिले हाम्रो सबैभन्दा ठुलो हतियार पनि भ्याक्सिन नै हो भ्याक्सिन किन भन्दाखेरि हामीले भ्याक्सिन पछाडि पनि कति मानिसहरूलाई कोभिड भयो भ्याक्सिन नै अब एकदमै जादु त होइन भ्याक्सिन लगाइसकेपछि पनि अब स्वास्थ्यका मापदण्डहरू त पालना गर्नुपर्छ त्यो हामीले गरेनौँ भनेदेखि फेरि रिइन्फेक्सन हुन सक्छ किनभने भ्याक्सिनले हन्ड्रेड पर्सेन्ट नै सुरक्षा गर्ने होइन हामीले दुई डोज लगाइसकेपछि असी प्रतिशत समयले प्रोटेक्सन गरेको इभिडेन्सेसहरू छ एट्टीभन्दा एट्टी टू एट्टी थ्री भ्याक्सिनको कम्पनी र ब्रान्ड हेरिकन विभिन्न खालको छ तर पनि एट्टी पर्सेन्टभन्दा अब प्रोटेक्सन छ तर त्यो भनेको हन्ड्रेड पर्सेन्ट नै प्रोटेक्सन छैन त्यो अर्को बिस प्रतिशतको लागि हामीले अब सामाजिक दूरी गर्ने मास्क लगाउने जुन सेनिटाइजेसन यी कुराहरूलाई अहिले पनि ध्यान दिनुपर्ने छ किनभने भ्याक्सिन पनि इन्फेक्सन हुनसक्छ तर के चाहिँ अब देखियो भनेदेखि भ्याक्सिन लगाएका व्यक्तिहरूमा जुन तरिकाले भ्याक्सिन नलगाएका मान्छेहरूलाई चाहिँ एकदमै साह्रो पार्ने आइसियुसम्म जानुपर्ने क्रिटिकल अवस्थामा पुग्नुपर्ने अवस्था देखिन्थ्यो भने भ्याक्सिन लगाएकोहरूमा चाहिँ त्यो क्रिटिकल अवस्थामा नपुगेको आइसियु जानु नपरेको इभन पर्दाखेरि पनि मृत्युको दर एकदमै कम लगभग जिरो पोइन्ट टू थ्री पर्सेन्टमा अहिले झारेको देखिन्छ र अब अर्को कुरा अघि तपाईँले उठाउनु भएको बच्चाहरूमा अब हामी ले सुरुमा त अब अलिकति अहिले बच्चाहरूको हामी होला अब यसैमा जोड गरौँ आएको जस्तो अहिले पछिल्लो समय फेस्टिभलहरू दसैँ तिहार अब छठ होइन बाहिर हामीले पब्लिकहरूको त्यहाँ लाइनहरू हेर्ने हो भने नर्मल लाइफ जस्तै देखिन्छ अहिले तपाईँले राजधानी लगायत अरू सहरहरूमा गाउँहरूमा हेर्ने हो भने पहिलाको जस्तो ट्रेन जस्तै अहिले नर्मल जस्तै देखिएको छ अब यो दसैँ तिहार त्यसपछि छठ पनि छँदैछ होइन यसबाट हामीले के निचोड निकाल्न सक्छौँ कि हामी वेट गर्ने हो कि यो यो अवधिसम्म कि हामीले पुरै अब पहिलाका मापदण्डहरू पालन गर्न नपर्ने हो कि हामी नर्मल लाइफमा गइसके अवस्था हो र यो अहिले हामीले भिडभाड हेर्ने हो भने जतासुकै भिडभाडै अवस्था छ एकदमै ठिक यो क्वेसन तपाईँले उठाउनु भयो सन्तोषी कुरा कस्तो छ भने हामीले के बिर्स्यौँ भने अब कोभिडै छैन जस्तो गरिकन जुन दिन प्रतिदिनको व्यवहारहरू छ त्यो हामी एकदमै गलत गरिरहेका छौँ यसले हामी कोभिड कम भएको निश्चित रूपमा हो भ्याक्सिनले हामीलाई केही रूपमा सुरक्षित गरेको तर कोभिड सकिएको होइन कोभिड हामी माझमा छ र हामीले फेरि पनि लापरवाही गर्यौँ भने फेरि कोभिडको सङ्ख्या के अरे नम्बर्सहरू बढ्छ र जसरी तपाईँले हेर्नु भने इन्डियाको तपाईँले केरलातिर हेर्नु भने अहिले पनि कोभिडको सङ्ख्याहरू बढेको छ अस्ट्रेलियामा अलिकति फेरि कोभिड बढेर त्यहाँ अलिकति स्ट्रिक्टहरू गर्न थालिसकेको छ चाइनामा पनि अहिले बन्द आउन जा आवत जावत बन्दहरू गरिसकेको छ त्यो अवस्थामा हामीले सचेत के हुन जरुरी छ भनेदेखि यो अहिलेको फेस्टिभल चाहिँ एकदमै क्रुसियल र इम्पोर्टेन्ट टाइम हो यतिखेर हामीले अलि यसलाई अलिकति ज जो जनस्वास्थ्यको मापदण्डहरूलाई मानेर हामीले यदि फेस्टिभल मनाएनौँ भने पोस्ट फेस्टिभल चाहिँ यो सङ्ख्याहरू बढ्न सक्छ र यो क्रुसियल मोमेन्ट हो यतिखेर हामीले यो त्यही भएर सरकारले चाहिँ हामीले सरकारले हामी सबैले चाहिँ जनतालाई यो अवेर गराउनु एकदमै इम्पोर्टेन्ट छ एजुकेट गर्न एकदमै इम्पोर्टेन्ट छ यो जबसम्म हामीले जनतालाई एजुकेट गर्न सक्दैनौँ जनताहरूले यो कुरा मान्दैनन् यो कुरा बिर्सिन्छन् अनि उनीहरूलाई बेला बेलामा यो सम्झाउन जरुरी छ र त्यो भएकोले गर्दाखेरि यो आ, यो हेल्थ एजुकेसन यो कोभिडको बारेमा यिनीहरूलाई एजुकेट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन भने यो दसैँ तपाईँले अघि भने जस्तो भिडभाड पहिलेको नर्मल लाइफ जस्तो तपाईँ न्यु रोड पसल अरू ठाउँ मान्छे हेर्नुभयो भने अब हिजो धनतेरस भनेर बाफ रे त्यो ट्राफिक जाम यो स्थिति हेर्दाखेरि र मास्क लगाए पनि चिउडोमा लगाएको अरू चिज यस्तो हेर्दाखेरि चाहिँ यो यसले चाहिँ आउने दुई महिनापछि भनौँ न यो द हाम्रो दसैँ सक्यो तिहार छठ र यो पछाडि चाहिँ डिसेम्बरको महिना चाहिँ हाम्रो लागि बडा चुनौतीपूर्ण हुनसक्छ र हामीले यदि यो चिजलाई अहिले कन्ट्रोल गर्न सक्यो एक त जाडो महिना त्यसै पनि भाइरसहरू अब सिजनल फ्लूहरू बढ्ने त्यस पछाडि यो चाडबाडको कुराहरू त्यस पछाडि मान्छेको आवाज आवत भनौँ न बाहिरका मान्छे पनि नेपाल आउने त्यस पछाडि नेपाल अब काठमाडौँमा पनि र गाउँको पनि आवाज आवत बढ्ने छुट्टीमा जाने छुट्टीका मान्छे यता आउने गर्दाखेरि हामी आखिर भाइरस बोक्ने क्यारियर त हामी भएकोले गर्दाखेरि यो एकदम क्रुसियल मोमेन्ट छ यसमा हामीले यो भाइरसलाई कन्टेन गर्न सक्यौँ भने हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्न सक्यो र डिसेम्बरमा जुन बढ्न सक्ने सम्भावना छ त्यसलाई हामीले रोक्न सक्यौँ भने हामी पार लाग्यौँ एकपल्ट अब यो अब अर्कोपल्ट अब फेरि पनि किनभने बिस्तारै अब त्यस पछाडि घट्दै जान्छ र हामी फेरि भ्याक्सिन पनि बढ्दै जान्छ र हामी यसमा कन्ट्रोलमा जान्छौँ तर यो बेलामा मान्छेको आवत जावत ज्यादा हुने विदेशबाट स्वदेश गाउँ गाउँ र के भन्छ सहरभित्र यताउता र यो बेलामा मानेनौँ भने चाहिँ सङ्ख्या बढ्न सक्छ अब एउटा अहिले प्रसङ्गमा आएको थियो बच्चाको विषयमा सबैजना अभिभावकहरू चिन्तित भएको अवस्था अब केही स्कुल कलेजहरू पनि खोलिसकेको अवस्था र छठपछि लगत्तै अलमोस्ट चाहिँ स्कुल कलेजहरू खोल्ने भनेर चाहिँ त्यो सूचना पनि आएको अवस्थामा हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ बच्चाहरूको भ्याक्सिन त केही त आएको छ तर आइसकेको छैन अब यसले कस्तो प्रब्लम निस्किन सक्छ या हामी कति सेफ छौँ बच्चाहरूलाई स्कुल पठाउनुको लागि यहाँको सजेस्ट के रहन्छ एउटा राम्रो कुरा हामीले अघिल्लो समयमा कोभिडमा हेर्नुहोस् जीवनभन्दा ठुलो कुरा केही पनि रहेनछ होइन र यो कुरा त कोभिडले हामीलाई राम्रोसँग सिकायो बरु खान नखाउँला बरू काम नगरौँला तर जीवनभन्दा ठुलो कुरा के होइन रहेछ भन्ने कुरा हामीले त्यस्तो अवस्था आयो र त्यसमा हामीले अब बच्चाहरूलाई जोगाउन सक्यौँ एटलिस्ट स्कुलहरू बन्द गरेर बच्चाहरूलाई अब बिस्तारो हामीले स्कुलहरू अब खोल्न थालेको पनि छ हुन त अब स्वास्थ्य मन्त्रालयले त्यसको एउटा मापदण्ड बनाएर खोल्नुपर्छ भनिरहेको माप छ मापदण्ड पनि बनाएको छ र त्यो हामीले खोल्दै गर्दाखेरि त्यो मापदण्ड पालना गरेरै खोल्नुपर्छ यतिकै हावा तालमा स्कुलहरू खोल्नु हुँदैन स्पेसली बच्चाहरूको एडल्टहरू भनौँ न प्लस टूदेखि माथि कलेजहरूले त कुरा बुझ्छन् र उनीहरूले त्यो जनस्वास्थ्यको मापदण्डहरू पालना गर्छन् र माथिका मानिसहरू धेरै भ्याक्सिनेटेड पनि भइसकेका छन् तर तल भनौँ न किन्डर गार्डन नर्सरीदेखि लिएर हामीले जुन बच्चा सानसानो कुराहरू गरिरहेको छ कतिको कुरा उनीहरूलाई बुझाउन गाह्रो अर्को कुरा चाहिँ अब बच्चाहरूलाई भोलि इन्फेक्सन भयो भने गाह्रो झन् हुने भएकोले गर्दा र जुन अहिले नयाँ भेरिएन्टहरू कोभिडको डेल्टा डेल्टा टू विभिन्न नयाँ भेरिएन्ट आइरहेको छ यहाँनिर सबै एज समूहलाई चाहिँ छुने भएकोले गर्दाखेरि पहिले चाहिँ अब आ, के भन्छ बच्चाहरूलाई नछुने खालको भेरिएन्टहरू थिए तर अहिले आएका नयाँ भेरिएन्टहरूले बच्चाको एज ग्रुपलाई पनि छुने भएकोले गर्दा हाम्रो हामीले हाम्रो बच्चालाई प्रिभेन्ट गर्नको लागि चाहिँ जसरी अमेरिकाहरूमा सिडिसीको गाइडलाइन्सहरू छ डब्लुचूले आफ्नो गाइडलाइन्सहरू बनाएर चाहिँ स्कुल खोल्दाखेरि कसरी खोल्ने ग्रुप सानो ग्रुप बनाएर अथवा त्यहाँ भएका स्टाफ्सहरूको चाहिँ सबै भ्याक्सिनेटेड हुनुपऱ्यो नम्बर एक नम्बर दुई स्टाफहरू बार बार चेन्ज नगरिरहने अथवा ती बस्ने आउने जाने गेटहरू बेग्ला बेग्लै बनाउने एकैचोटि भिड हुने हो कि टाइमिङ फरक गर्ने यस्ता खालको थुप्रै मापदण्डहरू बनाएको छ जसलाई हामीले पालना गर्नु एक देखिन्छ भने दोस्रो चाहिँ फेरि अन्तर्गत हो भ्याक्सिनेसन नै हो जसरी अमेरिकातिर अरू ठाउँतिर चाहिँ अब बच्चाहरूलाई पनि भ्याक्सिनेसन्सहरू सुरु भइसकेको छ फाइजरको भ्याक्सिन चाहिँ पाँच वर्षभन्दा माथिकोलाई चाहिँ अब योग्य हुने भनेर प्रमाणित भएर लगाउन पनि थालिसकेका छन् अहिले एक लाख डोज हाम्रो नेपालमा पनि आएको छ र बच्चाहरूलाई चाहिँ अब बाह्र वर्षभन्दा माथिको लागिबाट सुरु गर्ने कि भन्ने कुराहरू पनि आएको छ र अब त्यो भ्याक्सिन चाहिँ अब सरकारले पहल गरेर जति सक्दो धेरै ल्याएर हामीले बच्चाहरूलाई पनि भ्याक्सिनेट गर्न सकेको खण्डमा अझ सुरक्षित वातावरणमा हामीले उनीहरूको एजुकेसनलाई रिस्टार्ट गर्न सक्छौँ तर भ्याक्सिन नआइपुग्दाखेरिसम्म पनि हामीले स्कुल खोल्नु पर्दा र खोल्दै गर्दाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्ड स्ट्रिक्टली अरू स्टुडेन्टलाई पालो पालो गरेर टाइम बरु हप् अहिले एक दिन पनि स्कुल नगएको बच्चालाई हप्तामा एक दिन दुई दिन गरेर कसरी त्यसलाई चाहिँ हामीले अलिकति जनस्वास्थ्यको मापदण्डलाई बनाएर त्यसको एउटा गाइडलाइन्स बनाएर त्यो गाइडलाइन्सलाई फलो गर्ने गरिकन गर्नुपर्छ हामी आशावादी कतिको रहन सक्छौँ जसरी अहिले चाहिँ अरू एजको लागि जुन भ्याक्सिनहरू हामी कहाँ आइरहेछ नेपालमा होइन त्यसै बच्चाको लागि जुन भ्याक्सिनहरू एक लाख मात्रै आएको छ अहिले होइन आगामी दिनमा चाँडै नै यो भ्याक्सिन आउँछ भन्ने कुरामा हामी कतिको आशावादी हुन हुनसक्छ हामी आशावादी हुन हुनसक्छौँ किनभनेदेखि भ्याक्सिनको कुरा मैले भने नेपाल एकदमै अगाडि छ पहिले पनि हामीले एसियामै अगाडि यसरी भ्याक्सिन्सहरू नम्बरमा लगाउन सक्यो भने अब फाइजर अब बिस्तारो के छ भने डब्लुएचओको कोभ्याक्सहरू छ विभिन्न के भन्छ दात्री अब संस्थाहरू छन् विभिन्न अरू मुलुकहरूले पनि अब यो चिजहरूमा कमिटमेन्ट गरिरहेका छन् र त्यो हिसाबमा नेपालले त्यो पहलहरू गर्दाखेरि नआउन सक्ने भन्ने कुरा छैन त्यो आउन सक्छ अब डक्टर यो भ्याक्सिनको विषयमा एकदम सबैको सब जिज्ञासा सबैको चासो के रहेको छ भने दुई डोज लगाएपछि अहिले मा मैं जनमानसमा मैं के देखियो भने दुई डोज भ्याक्सिन लगाइसकेपछि हामी फ्री भयौँ अब कोभिडबाट मुक्त भयौँ भनेर जुन मान्छेहरूले फ्रिली हिँडिरहेछन् नि अब यो दुई डोज काफी हो कि यसले कति समयसँग काम गर्छ वर्ल्डको ट्रेन्ड के छ यसले रिसर्च आइसक्यो कि के छ यसलाई अलिकति क्लियर गरिदिनु न दुई डोज लगाएपछि फेरि अब लगाउनु पर्छ कि के छ अलिकति यसलाई प्रश्न पार्नु यो दुई डोज लगाइसकेपछि पनि भ्याक्सिन लगाउनु पर्छ है अब यसको रिसर्चहरू अमेरिकाको एउटा ठुलो रिसर्च पनि भएको छ अनि बेलायतमा पनि रिसर्चहरू भएको छ यसले एउटा रिसेन्टली ने इङ्ल्यान्डको एनइजेएम भन्ने छ न्यु इङ के भन्छ इङ्ल्यान्ड मेडिकल जर्नल भन्ने छ एनइजेएम भन्ने छ तर अब त्यो जर्नल अफ मेडिसिनमा त्यसले के देखाएको छ भने हामीले भ्याक्सिन लगाइसकेपछि छ महिना पछाडि चाहिँ यो जुन हाम्रो शरीरमा बनेको एन्टिबडी हुन्छ नि त्यो घट्दो रहेछ घट्ने चा। क्रम चाहिँ सुरु हुँदो रहेछ छ महिनापछि अब घट्न थाल्छ अलिक पछिल्लो समय गयो अलिक अझै अझै समय बित्दै गइसकेपछि त एकदम स्टिफली नै पहिला हुने पहिला अस्थे हुने रहेछ र यसले पनि के देखायो भने चाहिँ हामीले फेरि पछि भ्याक्सिन चाहिँ रेगुलर रूपमा पर्ने देखिन्छ भनेपछि यो अब बुस्टर डोज भनेर नयाँ आउँछ कि यो जुन हामी भ्याक्सिनहरू पहिला हामीले रेगुलर लगायौँ दुई डोज त्यही नै लगाउने नीति हुन्छ कि फेरि छुट्टै लागि यसको त्यो ट्रेन कस्तो आउनु लागिरहेछ यसको बुस्टर डोज भन्ने हुँदैन बुस्टर डोज भनेको चाहिँ जसरी तपाईँले हेपाटाइटिसको भ्याक्सिन चाहिँ पाँचौँचोटि बुस्टर लगाएपछि अब फेरि लगाउनु परेन त्यसले चाहिँ शरीरमा एन्टिबडी प्रशस्त मात्रामा बनाइन्छ त्यसलाई बुस्टर डोज भनिन्छ अहिले चाहिँ के भयो भनिरहेको छ अमेरिकाले भनेदेखि चाहिँ त्यो रिसर्चले चाहिँ यसलाई न्यू फर्स्ट डोज नै जस्तो मान्ने हो

त्यसै गरिकन यो चाहिँ भ्याक्सिन हामीले हरेक वर्ष चाहिँ लाउनु पर्ने जस्तो देखिन्छ किनभने छ महिना पछाडि यसको चाहिँ एन्टिबडी जुन तरिकाले घट्दै गरेको छ अब त्यो हिसाबले अब अहिले अब, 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 अब भनौँ न कति मानिसहरूले पहिलो डोजै पाएका छैनन् कति मानिसले दोस्रो डोजै नपाएकोले गर्दाखेरि अहिले यसलाई ओपनली डिस्कसनमा पनि सायद नआएको होला र के भन्छ पहिले चाहिँ सबै मान्छे एटलिस्ट लगाउनेले तिनवटा डोज अथवा चौथो डोजमा जानुभन्दा पहिले नपाउनेले पाउन् भन्ने हिसाबले अहिले ओपनली यसको कुराहरू रेकमेन्डेसन्सहरू नआएको हुनसक्छ तर रिसर्चहरूलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि खेरि चाहिँ यो चाहिँ प्रत्येक वर्ष लगाउनु पर्ने हुन्छ अब यसमा बहस के पनि भइरहेको छ भनेदेखि चाहिँ तपाईँले अघिको सोधेको जस्तो अब मैले मानिलिउँ अहिले कोभिडसिल्ड लगाएको थियो भने अब जुन अब तेस्रो डोज लगाउँछु नि तेस्रो त भनौँ अब यसले त नयाँ नै मान्नुपर्छ न्यू फर्स्ट डोज अब नयाँ फेरि अर्को वर्ष लाउँदाखेरि कोभिसिल्डकै लाउने हो कि अथवा अर्को लाउने हो कि अर्को फाइजर लाउने हो कि के गर्ने भन्ने कुराहरू बसहरू भएको छ अब अमेरिकन रिसर्चहरूले चाहिँ त्यही नै लगाउनु पर्छ त्यही जुन लगाएको छ त्यही खालको कुराहरू रहेछ अब कतिवटामा स्टडी इङ्लिन्सहरूको स्टडीहरूले चाहिँ क्रस गर्दाखेरि त्यसको अझ राम्रो देखिएको छ भन्ने खालको पनि आज अब यी अझै रिसर्चहरूमा छ यसको रिजल्टहरू हेर्दै हामीले बसमा आउने कुराहरूमा तर एउटा कुरा चाहिँ के निश्चित हो भन्दाखेरि चाहिँ दुई डोज लगाएर पुग्दैन पुग्दैन र फेरि चाहिँ हामीले हामी ढुकाउने अवस्था रहे रहे रहेन रहेन होइन डाक्टर साहब अब तपाईँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ एउटा खास गरी सिम्पल भाषामा भन्यो भने समग्र चिकित्सकहरूको एउटा एसोसिएसन एउटा चाहिँ सङ्गठनको कुरा पनि छ त्यसमा होइन त्यसले चाहिँ छुट्टै त्यसको चाहिँ काम कर्तव्य अधिकार पनि होला होइन त्यसले पब्लिक रिलेटेड कामहरू गर्नकै लागि एसोसिएसन गठन भयो होला पछिल्लो समयमा हामीले स्वास्थ्य मन्त्रालय र नेपाल चिकित्सा सङ्घ बिच चाहिँ अब कोभिडकै विषयमा कुराकानी गरौँ अथवा नीतिगत रूपमा चाहिँ जहाँ जनताको सिधै डाइरेक्ट स्वास्थ्यको अवस्थामा पहुँच पुर्याउनको लागि जुन हातेमालो गर्नुपर्ने अवस्था थियो त्यो त्यति बाहिरबाट हेर्दाखेरि चाहिँ त्यति इफेक्टिभ नभए जस्तो देखियो किन होला यो अब तपाईँले कोभिड सुरु हुने बित्तिकैको कुरा गर्ने हो भने हामीले यसको बारेमा एकदमै बोलिरहेका छौँ सर्टमा भन्नुपर्दा सर्टमा भन्दाखेरि हामीले चाइना मा कोभिड आउने बित्तिकै हामीले के भनेको थियो नेपालमा पनि कोभिड आउन सक्छ तयारी अवस्थामा बस्छौँ सारो डाक्टरहरू सारा बिरामीहरू बस्छु भनेको थिएँ त्यतिखेरका पदाधिकारीहरूले हावागफ हो भन्नेसम्म भने त्यतिखेर अब पराष्ट्र के अरे पर्यटन मन्त्रीज्यूले त अब कोभिड फ्री नेपालले टुरिज्म बनाऊ भन्नेसम्म पनि अभिव्यक्ति पनि आयो त्यो बेलामा तर अब हामीले चाहिँ यो कुराहरू देखाएका थियौँ र त्यो बेलादेखि नै हामीले नेपालमा गाइडलाइन्सहरू बनाउनुदेखि लिएर थुप्रै कामहरू गराएको थियो त्यो बेलामा तत्कालीन स्वास्थ्य मन्त्रीज्यूलाई मैले आफै पर्सनली पनि फोन गरेर पनि उहाँलाई के भनेको थियो भने यो कोभिडको बेलामा तपाईँ बिना डाक्टर बिना स्वास्थ्य कर्मीहरू कोभिड जित्छु भन्ने ठानुभएको छ हामीले किन बोलाउनु न किन सहयोग लिनु न भनेर म आफै हाम्रो संस्थालाई प्रतिनिधि गरेर हामी आफै के भन्छ भोलेन्टरी uh, त्यहाँ असुविधा गएको थियो र गएपछि हामीले नै त्यतिखेर कुनै पनि प्राइभेट अर्गनाइजेसन्सहरू चाहिँ कोभिडको बेलामा उहाँहरूले चलाउन सकिरहनु भएको थिएन केही पनि भएको थिएन त्यो बेलामा मैले नै तत्कालीन स्वास्थ्य मन्त्रीसँग कुरा गरेर प्राइभेट संस्थाहरूका एफिन भन्ने एउटा अर्गनाइजेसन छ उहाँहरूको पनि अध्यक्षलाई बोलाएर मेडिकल काउन्सिलको अध्यक्षहरूलाई बोलाएर उहाँहरूसँग कुराहरू गराएर हामीले त्यतिखेर अठारवटा प्राइभेट मेडिकल कलेजहरू हस्पिटल्सहरू चाहिँ कोभिडमा कन्भर्ट हुन तयार भएको उहाँहरूले लेखेर दिनुभयो त्यस पछाडि त्यो सहजीकरण गर्ने काम लगायत पछिल्लो समय हामीले चिकित्सकहरूलाई भत्ताहरूको कुराहरू पाइरहेका थिएन सुरक्षा पाइरहेका थियौँ तर हामी आफैले पनि पछि के गर्न थाल्यौँ भनेदेखि हामी आफैले आइसोलेसन सेन्टरहरू बनायौँ जनताहरूलाई पुग्नको लागि हामीले विभिन्न सल्लाहहरू त सरकारलाई दियौँ तर सरकारले जति गर्नुपर्ने थियो त्यति गर्न सकिरहेको थिएन भने हामी आफै सरकारको मुखमन्त्री हेरेर बस्दैन कि हामी आफैले पनि केही गर्नुपर्छ भनेर मेडिकल एसोसिएसन हामीले आफैले टेलिमेडिसिन कल सेन्टरहरू चलायौँ अहिले पनि कल सेन्टर चलिरहेको छ हाम्रो र हामीले चाहिँ घरमा आइसोलेसनमा बसेकाहरूलाई चाहिँ फोनबाट के भन्छ सेवा दिने हाम्रो सम्पूर्ण चिकित्सक सङ्घका पदाधिकारीहरू हाम्रो नम्बरहरू सार्वजनिक गऱ्यो तपाईँलाई केही प्रब्लम चौबिसै घन्टा कहीँ केही पऱ्यो भने हामीलाई फोन गर्नुहोस् भने दूरदराजमा बसेका टेलि इभन दुवै कटार मिडल इस्ट बाहिर बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि टेलिमेडिसिनबाट हामीले चाहिँ काउन्सिलिङ गर्नेदेखि लिएर उपचार गर्ने कामहरू पनि गऱ्यौँ यस्ता चिजहरू गऱ्यौँ डक्टर्सहरूलाई बस्ने ठाउँ डेरा दिँदैन दे थियो त्यस्तो बेलामा चाहिँ हामीले अग्रवाल भवनसँग सहमति गरेर त्यहाँ चाहिँ हामीले डक्टर्सहरूको आइसोलेसन सेन्टरदेखि लिएर विभिन्न चिजहरू यस्ता खालको हामी एम्बुलेन्स सर्भिसहरू गऱ्यौँ र सरकारलाई पनि हामीले चाहिने कुराहरूमा सपोर्ट जहिले पनि गऱ्यौँ र नचाहिने कुराहरूमा चाहिँ हामीले फेरि त्यो चाहिँ यो चाहिँ गलत हो भन्ने कुराहरूमा झकझकाउने कामहरू पनि गऱ्यौँ त्यो हिसाबमा त्यो बेलामा तपाईँले भने जस्तो एकदमै हामीले चाहिँ खुलेरै सहयोग गर्न गएका हौँ तर जति हामीसँग सहयोग लिनुपर्ने मन्त्रालयले त्यति लिन सक्दैन कि जस्तो हामीलाई लाग्छ अब सँगसँगै स्वास्थ्य मन्त्रालय र खास गरी प्राइभेट सेक्टर एकातिर पनि जोडिन्छ होइन यसमा अरू पनि एसोसिएसनहरू छ यता मेडिकल काउन्सिल छ नेपाल चिकित्सक सङ्घ छ होइन अब समग्र रूपमा स्वास्थ्य क्षेत्रको विकास विस्तार र यसको पहुँच जहाँ चाहिँ रिमोट एरियासम्म चाहिँ जनताहरूले चाहिँ स्वास्थ्यको सेवाहरू पाउन् भन्ने उद्देश्य सरकारले भनिरहेको अवस्था एकातिर छ होइन पनि अहिले पनि हेर्ने हो भने त्यो अवस्था नभएको देखिन्छ हेर्दाखेरि के तालमेल नमिलेको हो कि अथवा नीति नियममा कमी कमजोरी हो कि के भन्न सकिन्छ आज अनि एकदमै ठिक तपाईँले भनेको कुरा के हो भनेदेखि हामीसँग जबसम्म हामीले अब यसमा पोलिसीमै थुप्रै चिजहरू गर्दैनौँ तबसम्म यो हामीले खालि राजनीतिक दलको घोषणापत्र र हाम्रो संविधानमा स्वास्थ्य चाहिँ एउटा मौलिक अधिकारहरूमा सीमित हुन्छ यसमा हामीले साँच्चै नै गर्ने हो भने एउटा ठुलो मौका कोभिड पनि थियो किनभने सारा चिज बन्द भएर एउटा स्वास्थ्य मन्त्रालयमा सबैको फोकस भएर बजेट बढेकोदेखि लिएर सारा प्राइम मिनिस्टर लेभलदेखि लिएर अरू मिनिस्ट्रीदेखि लिएर प्राइभेट सेक्टरको सबैको ध्यान र सहयोग त्यो बेला भएको बेलामा हाम्रो के कमजोरी रहेछ भन्ने कुरालाई सुधार्न पनि त्यतिखेर लागेको भयो यो कोभिड सकिँदै गर्दाखेरि हामीले एउटा राम्रो स्वास्थ्य मन्त्रालय पनि पाउँथ्यौँ त्यहाँ हामी चुकेकै हो र वास्तवमा भन्यो भने स्वास्थ्य मन्त्रालयलाई तपाईँले हेर्नुभयो भने चिकित्सक स्वास्थ्यकर्मी हेर्नुभयो भने चिकित्सकहरू अब अडचालिस सालको दरबन्दी पछि आजसम्म एउटा दरबन्दी खुलेको छैन हेर्नुहोस् है एक करोड पपुलेसन हुँदाखेरि जति चिकित्सक चाहिँ आज तिन करोड पपुलेसन हुँदा पनि त्यति नै छ त्यो अवस्थामा त्यो एउटा पिएचसी लेभलमा एउटा डाक्टरले अब एउटा त्यो गाउँभरिको उपचार ऊ बिरामी हुन पाएन ऊ दिसा पिसाब गर्न जान पाएन ऊ छुट्टी ट्रेनिङ जान पाएन भनेपछि त एउटा चिकित्सक त्यहाँ नहुने बित्तिकै त्यहाँ त त्यो चिकित्सक रहित हुन चाहन्छ त्यस कारणले हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा ह्युमन ह्युमन रिसोर्सेसमा हामीले थप दरबन्दी सृजना गर्नुपर्छ नम्बर एक नम्बर दुई अब ह्युमन रिसोर्सेस हामीले पुऱ्यायौँ तर ह्युमन रिसोर्सेस मात्र भएर हुँदैन त्यहाँ के हुनु पऱ्यो भनेदेखि चाहिँ एक्सरे हुनुपऱ्यो ल्याब हुनुपऱ्यो हुनु पऱ्यो फेसिलिटी हुनु पऱ्यो अनि नत्र त अब डक्टरलाई अपरेसन गरेर आउँछ अपरेसन थिएटर छैन भने उसले के कसरी सेवा दिने भनेपछि हामीले इन्फ्रास्ट्रक्चरहरूको चाहिँ विकास गर्नु गर्नुपऱ्यो सेवा सुविधा बढाउनु पऱ्यो <laughs> अहिले हामीले के देख्छौँ भने चाहिँ अब सबै पालिकाहरूमा हस्पिटल बनाउने भनेर बना उद्घाटन त गऱ्यौँ <laughs> तर सँगसँगै ह्युमन रिसोर्सेसको हामीले त्यो परिकल्पना गरेनौँ खालि बिल्डिङको मात्रै परिकल्पना गर्नु <laughs> मात्रै भयो र सेवाहरू हामी के के सेवा हामीले सेवा अनुसारले हस्पिटललाई वर्गीकरण गर्नु पऱ्यो नम्बर अफ बेड्सको आधारमा होइन हामी पन्ध्र बेडेड हस्पिटल बिस बेड हस्पिटल सहयोग भन्छौँ त्यसरी होइन कि प्राइमेरी लेभलमा यो यो सर्भिसेस पाउने जिल्ला लेभलमा यो सर्भिसेस पाउने प्रादेशिक संरचनामा यो पाउने सङ्घमा यो पाउने र यसमा रिफरल सिस्टम पनि बनाउनु पऱ्यो जस्तै आज बिर हस्पिटल किन भिड छ भने टाउ दुखेको मान्छे भने बिरमा जान्छ साधारण झाडा पख्ला भए पनि जान्छ तर त्यो त तपाईँ जिल्ला अस्पतालले गर्न सक्ने कुरा हो प्रादेशिक अस्पतालले गर्न सक्ने भने त्यो कुन केस चाहिँ त्यहाँ पुग्ने कुन केस तलबाट हेर्ने भन्ने यो रिफरल सिस्टमसहरू पनि बनाउनु जरुरी जरु छ र हामीले ओभरअलमा अब यो सङ्घीयतामा पनि के देख्यो भनेदेखि तपाईँले हेर्नुभयो भने यो कोभिडको बेलामा पनि अब हामी कतै सङ्घीयतामा रेडी भइ नसकेको हो कि अझै प्रिपेयर गर्नुपर्ने हो कि स्वास्थ्यको <सवीज़ें> लागि चाहिँ किनभनेदेखि जस्तै लोकलले राम्रै काम गरेको देखिन्छ सबै चिज सङ्घले हेरिदिनु परेको अवस्था थियो डाक्टर पठाउने होस् कि सामान पठाउने होस् कि प्रदेशको खासै ठुलो भूमिका नदेखिएको अवस्था थियो भनेदेखि यसलाई चाहिँ अझ हामीले प्रिपेयर अझै यसमा इन्भेस्टमेन्ट र सङ्घीयतामा स्वास्थ्यलाई लिएर जानको लागि हामीले अझै थुप थप काम गृह कार्य गर्नुपर्ने रहेछ र स्वास्थ्य वास्तवमा भन्दाखेरि चाहिँ सङ्घमै राखेर सङ्घले नै गर्नुपर्ने हो कि किनभने जसरी आर्मी एउटा विशिष्टकृत भएकोले गर्दा आर्मीको आफ्नै ऐन छ र के भन्छ सङ्घले हेरेको छ पुलिसहरूको पनि हेरेको छ अकाउन्टको हेरेको छ भने स्वास्थ्य पनि विशिष्टकृत एउटा विषय भएकोले सङ्घले नै आफै राख्दा भोलि एक ठाउँमा झाडा पखेला होला अब त्यहाँ लोकल सरकारले त सबै त्यत्रो मान्छेलाई त क्याडर गर्न सक्दैन प्रदेशमा त एउटा बाढी पहिरो जाला भैजाला होला त्यहाँ गर्न सक्दैन भने यो चाहिँ विशिष्टकृत भएकोले पुल दरबन्दी जस्तो राखेर यसमा चाहिँ जहाँ चाहिन्छ त्यहाँ पठाउने आवश्यकता अनुसार आवश्यकताअनुसार सङ्घले नै ह्यान्डल गर्नुपर्छ कि भन्ने जस्तो पनि प्र्याक्टिकल्ली देखाए देखायो भने हामी यो सङ्घीय संरचनामा गइसकेपछि दि स्वास्थ्य क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेन सकेन होइन प्रादेशिक अस्पताल प्रदेश स्वास्थ्य सेवा होइन जिल्ला स्वास्थ्य सेवा होइन स्थानीय सबैतिर भयो होइन अब यो एक्सपिरियन्स कस्तो रह्यो त कोभिडलाई पनि जोडेर हेर्दाखेरि चाहिँ हामी प्रादेशिक संरचनामा जुन स्वास्थ्य सेवा पनि गयो नि यो पहिलाभन्दा इफेक्टिभ रह्यो कि अथवा यो कम इफेक्टिभ रहेका छ होइन अहिले तपाईँको प्रादेशिक संरचना अब हामीले यो बोल्यो भने अब सङ्घीय विरोधी भन्ला तर त्यो mm -hmm. होइन हामीले सङ्घ प्रादेशिक संरचनामा जानुपर्छ तर त्यसको लागि हामी प्रिपेयर चाहिँ रहनेछौँ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ mm -hmm. त्यसको लागि थुप थप गृह कार्य चाहिँ गर्नु जरुरी जस्तो देखिन्छ किनभनेदेखि तपाईँले हेर्नुभयो भने प्रादेशिक संरचनामा स्वास्थ्य गइसकेपछि तपाईँले भ्याक्सिनेसनका कुराहरू गर्नुभयो भने पहिलोको भन्दा अहिले पहिलोको भन्दा पहिले सङ्घमै हुँदाखेरि सङ्घले सबैतिर भ्याक्सिनेसन्सहरू राम्रो गर्थ्यो चिल्ड्रेनहरूलाई अनिवार्य गर्नुपर्ने भ्याक्सिनेसन अहिले त्यो सङ्ख्या घटेको छ यसको रिजल्ट तपाईँले पछि देख्नुहुन्छ हेर्नुहोस् है कस्तो भन्दाखेरि अहिले नेपालले विभिन्न मृत्युदरहरूमा थुप्रै संसारलाई चकित पार्ने गरिकन कामहरू गरिरहेको छ बाल मृत्युदर के अरे मातृ मृत्युदर विभिन्न चिजहरू छन् तर यो भ्याक्सिनेसन राम्रो नभइसकेपछि यसको रिजल्ट त भोलिदेखि नै हो नि त मान्छेको मृत्युदर बढ्दै जान्छ त्यो आजको भोलिदेखि नै होइन भनेपछि भोलि आउने जुन हाम्रो इन्डेक्सहरू छ त्यो चाहिँ जुन तरिकाको राम्रो थियो त्यो चाहिँ घट्ने सम्भावनाहरू देखिन्छ एउटा पाटो त्यो भयो दोस्रो हामीले औषधिहरू पुलिस सेन्टरबाट सबैतिर पठाउँथ्यो औषधि नै जान्थ्यो अहिले पैसा पठाउँछन् सङ्घ अब लोकल गभर्मेन्ट लोकल गभर्मेन्टले के गरिदिन थाल्छ भने त त्यो पैसाले अब औषधी किन्नुभन्दा डोजर लगाउने बाटो बनाउनेतिर खर्च गरिदिने त्यसले गर्दाखेरि त्यहाँ औषधिहरू नहुने उपचारहरू नपाउने होइन यो चिज भयो अब त्यहाँको हस्पिटल कसको अन्डरमा भन्दाखेरि त्यहाँको मेयरको अन्डरमा भयो अथवा पालिकाको अन्डरमा भयो त्यसले गर्दाखेरि अब त्यहाँ अहिले हाम्रो संरचना भनौँ यो के भन्छ प्रादेशिक संरचनामा गएपछि त्यहाँको डक्टरको अब वृत्ति विकासको भा बाटोहरू रोकिएका छन् यसमा त्यही भएकोले गर्दाखेरि चाहिँ हाम्रो बुझाइ चाहिँ के हो भने कोभिडमा पनि हामीले देख्यौँ त्यहाँको लोकल सँग त सबै रिसोर्सेस थिएन नु, ट्रेन्ड म्यान पावरहरू पनि थिएनन् भने सेन्ट्रलले नै सपोर्ट गर्नु परिरहेको थियो भने हामीले चाहिँ एटलिस्ट स्वास्थ्यलाई चाहिँ अहिले सँगमै राखेर जहाँ जहाँ आवश्यक पर्छ त्यसरी दिन सकेको खण्डमा पहिलेको हाम्रो जे स्वास्थ्यको लागि चाहिँ पहिले कुनै इफेक्टिभ रहेछ भन्ने चा। कुरा चाहिँ हामीले देखिन्छ डक्स अब अन्तिममा छोटकरीमा भन्नुपर्दा अब यो विकृति सबै क्षेत्रमा छ होइन यसलाई सुधारको पाटो पनि एउटा पाटो छ पाट अब स्वास्थ्य मन्त्रालयले सधैँ सुधारको पाटो त गर्छ यद्यपि स्वास्थ्य मन्त्रालयले पनि प्रश्न चिन्ह उठाउने थुप्रै आधारहरू पब्लिकहरूले गर्ने गरेका छन् होइन सँगसँगै प्राइभेट सेक्टर पनि त्यसमा अछुतो छैन नर्सिङ होम हस्पिटल प्राइभेट हस्पिटलहरू होइन यसलाई एउटा यो पब्लिकले सधैँ गुनासो गर्ने बाटो किन आउने यसलाई सुधार्ने एउटा अवस्था रहँदैन प्राइभेट सेक्टरमा पनि त्यत्तिकै विकृति स्वास्थ्य मन्त्रालय पनि त्यत्तिकै विकृति गर्दाखेरि त जनतामा एउटा चाहिँ कस्तो पनि एउटा नैरस्यता पैदा भएको अवस्था छ हरेक सेक्टरमा हेर्ने हो भने यसलाई सुधार्ने बाटोहरू हुन सक्दैन एकदमै हुन्छ अब यो खास ठुलो गाह्रो अप्ठ्यारो काम पनि होइन यसमा दुई तिनवटा कुरा के देखियो भने एउटा त स्वास्थ्य मन्त्रालयलाई कुनै पनि जुनसुकै पार्टीको सरकार आउँदाखेरि पनि स्वास्थ्य मन्त्रालयलाई इम्पोर्टेन्स दिएको देखिँदैन हेर्नुहोस् है प्रायः यो बी ग्रेडको मन्त्रालय मानिन्छ ए ग्रेडको मन्त्रालय आफ्नो पार्टीले छान्ने देखिन्छ अनि अनि त्यसमा पनि अघिल्लो सरकार दुई तिहाईको सरकार र स्टेबल गभर्मेन्ट हुँदाहुँदै पनि स्वास्थ्य मन्त्रालयमा तपाईँको चारवटा मन्त्री फेरिने पाँचवटा सचिव फेरिने गर्दाखेरि स्वास्थ्य मन्त्रालय आफैमा स्टेबल पनि देखिएन एक्ज्याक्ट exactly. त्यस कारणले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट विकास सुधारको लागि स्टेबिलिटी इम्पोर्टेन्ट हो एउटा मलाई त म भन्छु एउटा के भन्छ बिरालो नै पाँच वर्ष मन्त्री भयो भने त्यसले मुसा त मारेर सिद्ध्याउँछ त्यस कारणले गर्दाखेरि एउटा स्टेबिलिटी भेरी भेरी इम्पोर्टेन्ट नम्बर एक नम्बर दुई त्यहाँको लिडरसिप इम्पोर्टेन्ट के हो भने त्यो कोभिडमा पनि हेर्नुहोस् है हाम अहिले अघि भने हाम्रो तिस पर्सेन्ट हेल्थ सर्भिसको डेलिभरी स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारले गरेको होला सत्तरी प्रतिशत प्राइभेटले टेकेको छ त्यो हामीले मान्नै पर्छ तर अब कोभिडमा पनि प्राइभेटले गरेको योगदानलाई हामीले स्वीकार्नै पर्छ हो तपाईँले तर त्यहाँ भएका विकृतिलाई कसरी रोक्ने भन्ने कुरामा चाहिँ सरकारले एउटा नीति बनाउनु पऱ्यो जस्तै शुल्क निर्धारणका कुराहरू कुन शुल्क कति लिन पाउने होइन अब त्यस पछाडि आएर मैले देखेको चाहिँ सरकारी हाम्रो हस् अस्पतालहरू सरकारी निकायलाई राम्रो बनाउँदै गयो भनेदेखि त प्राइभेटलाई हामीले कन्ट्रोल गरे मात्रै पुग्छ सरकार मान्छे त बेलायतमा एनएचएसमा जान खोज्छ सरकारी हस्पिटल जान खोज्छ ती तपाईँको अरू ब्याङ्ककमा जानुभयो भने सरकारी हस्पिटलमा मान्छे जान चाहन्छ प्राइभेटमा जान चाहँदाखेरि कि सरकारी हस्पिटल्सहरूलाई हामीले राम्रो बनाउनु पर्छ त्यसको लागि स्वास्थ्य मन्त्रालयले सरकारी हस्पिटल्सहरूलाई राम्रो स सेवा सुविधा सम्पन्न बनाएको खण्डमा त मान्छे त्यता जान खोजिहाल्छ एउटा पाटो त्यो भयो दोस्रो कुरा चाहिँ प्राइभेटलाई दुश्मन नदेखिकन प्राइभेट पब्लिक पार्टनरसिपका मोडल्सहरू बनाएर त्यो गर्न सकेको खण्डमा प्राइभेट पनि हेर्नुहोस् हामीले त्यसलाई सौदाको छोरा मान्नु पर्दैन यही मुलुकमा बनेको यही धरतीमा बनेको हाम्रै नेपालीलाई खोलेका नेपालका कर ट्याक्स तिरेर यसकै रुल्स रेगुलेसन्सहरू बनाएर बनाएको भने यहाँ खालि के छ भने कोअर्डिनेसनको कमी देखिएको छ त्यो कोअर्डिनेसन मात्रै राम्रो गरिदिएर सरकारले नीति नियम एउटा कसिलो बनाइदिने त्यसलाई निगरानी राम्रो यसलाई पुलको रोल गर्न सक्दैन हामीले भने नि अब कोभिडको बेलामा जुन बेलामा प्राइभेट र सरकार दुईतिर बसिरहेको बेलामा हामी म गएर रो, पुलको रोल खेलेर रो, सर प्राइभेटलाई पनि लिएर आएर मन्त्री र प्राइभेट अर्गनाइजेसनका प्रतिनिधिलाई ल्याएर राखेर एउटा कमिटी बनाएर र उनीहरूले त्यति गर्ने बित्तिकै हेर्नुहोस् अठारवटा हस्पिटल हामी कोभिडमा कन्भर्ट तयार छौँ भनेर देशभरिको भन्न भ्यायो भने उनीहरूले खोजेको त रिकगनाइजेसन रहेछ उनीहरूले खोजेको त उनीहरूलाई बोलाइदिँदै हुँदो रहेछ उनीहरूसँग कुरा गर्दै हुन्छ उनीहरूको गुनासो सुन्दै हुन्छ के गरिदियो भनेदेखि उहाँहरूले चाहिँ अझ सजिलो हुन्छ भन्ने कुरा मूल्यका निर्धारणहरू कसरी गर्न सकिन्छ केमा छुट गरिदिने जसले गर्दाखेरि प्राइभेट पनि धेरै महँगो नहोस् सरकारले के गरिदिनु पऱ्यो भन्ने कुरा यो डायलगमा बसेर गर्ने बित्तिकै नहुने कुरा छैन हुन्छ डाट साहब हामीले समग्र स्वास्थ्य क्षेत्रको विषयमा आएर यहाँले जे जानकारी गराइदिनुभयो हाम्रो कार्यक्रमको समय सिद्धि यहाँलाई धन्यवाद धन्यवाद दर्शकबिन्दु अहिले हामीले कुराकानी गऱ्यौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग खास गरी पछिल्लो कोभिडको अवस्था र समग्र नेपालको स्वास्थ्य स्थितिको बारेमा हामीले कुराकानी गऱ्यौँ यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज चाहन्छु नमस्कार Okay. you